नमस्ते सबैमा र विशेष गरेर एउटा जरुरी सूचना लिएर हजुरहरुमा आएको छु। भोलि अर्थात 9 फेब्रुअरी 2024 को दिन रम्फूको खेल मैदानमा सिक्किमको अस्थायी कर्मचारीहरुको एउटा वृहत सम्मेलन हुन गइरहेको छ। सिक्किममा अस्थायी कर्मचारीहरुको यो पहिलो सम्मेलन हुन गइरहेको छ र यसको नाम छ अस्थायी कर्मचारी भरोसा सम्मेलन, जो सिक्किम सरकारको तत्वावधानमा आयोजना भइरहेको छ। उक्त कार्यक्रममा विशेष गरेर सिक्किमका सम्माननीय मुख्यमन्त्री श्रीमान पीएस गोलेज्यूको विशेष मन्तव्य रहनेछ र उहाँको मुखारवृन्दबाट अस्थायी कर्मचारीहरूको निम्ति विभिन्न योजनाहरू, विभिन्न लाभहरू र आउँदो दिनहरूमा के कार्यक्रमहरू छ त्यस बारेमा उहाँले घोषणा अनि विवरण दिनुहुनेछ। त्यसरी नै एसकेएम सरकार जब गठन भयो त्यसपछि अस्थायी कर्मचारीहरूको हितमा विभिन्न कार्यहरू गरिएको छ, विभिन्न योजनाहरू सिक्किम सरकारले ल्याइएको छ जो अहिले कार्यान्वयनमा छ। अस्थायी कर्मचारीहरूको निम्ति एसकेएम सरकार जहिले कटिबद्ध छ, जहिले पनि अस्थायी कर्मचारीहरूको हितमा उहाँहरूको समस्या समाधानको निम्ति जहिले सिक्किमका सम्माननीय मुख्यमन्त्री तथा सिक्किम सरकार तत्पर छ। र आउनुहोस् भोलि सम्पूर्ण सिक्किमका अस्थायी कर्मचारी अर्थात नन रेगुलराइज इम्प्लोइज र उहाँहरूलाई विभिन्न नामहरू दिइन्छ, कतिजनाहरूलाई एमआर भनिन्छ, एडक भनिन्छ, त्यसरी नै टेम्पोररी इम्प्लोइज भनिन्छ, प्रोजेक्टमा काम गर्नेहरू हुनुहुन्छ, उहाँहरू सबै भोलि एक दिन रम्फूमा भेला भएर जुन यो अनुष्ठान हुन गइरहेको छ यसलाई सफल तुलाइदिने हामी तथा एसकेएम पार्टीको तर्फबाट म विशेष अनुरोध गर्न चाहन्छु। आउनुहोस् भोलि सम्पूर्ण रम्फूमा भेला भएर जुन सिक्किमको इतिहासमा पहिलो पटक हुन गइरहेको अस्थायी कर्मचारी भरोसा सम्मेलनलाई सफल बनाइदिनुहोस् भनेर म विनम्रपूर्वक निम्तो तथा निवेदन पनि गर्न चाहन्छु। धन्यवाद। जय एसकेएम, जय पीएसकोले।